अरे आज के भइरहेछ यो ला हेरौँ त घाम लाग्दिरहेछ ओ माय गॉड खत्रै असना परिरहेछ ओ माय गॉड 3 बजाएर न 3 Hey guys, good morning hello everyone, welcome to my new vlog. सर्वप्रथम त सबैजनालाई नमस्कार। राधे राधे, म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरु पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ आज भ्लग स्टार्ट गर्दैछु हामीहरूले खाना खाने ठाउँबाट। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। आज चाहिँ म हजुरहरुलाई मैले खाना पकाउने ठाउँको टुर दिनेछु। फर्स्ट अफ अल चाहिँ यो चाहिँ हामीहरूले खाना खाने रुम हो अनि त्यहाँ चाहिँ फ्रिज छ। त्यसमा तरकारीहरु यताउति राख्न सकिन्छ। यो चाहिँ डाइनिङ टेबलहरु डाइनिङ रुम हो। किचनमा चाहिँ फर्स्ट अफ अल फिल्टरहरु छ। अनि यता चाहिँ अब मलाई चाहिने खाना पकाउनलाई चाहिने सामानहरु छ यता चाहिँ। अनि यता चाहिँ मसलाहरु छ। भित्र चाहिँ मसलाहरु चाहिँ धेरै छ। धेरै छ मसलाहरु। यता चाहिँ चिउराहरु, पिरोहरु, चियापत्तीहरु सबै छ। अनि यो चाहिँ रहेको छ डिनर सेटअपहरु है। डिनर सेटअपहरु हो। यता चाहिँ छ खाना पकाउनलाई मेन सामानहरु। प्याज, आलु, टमाटर छ यहाँ। अनि तेल छ, अनि जस्तै चामलहरु छ। अनि यो छ के भन्छ चाउमिन, चामलहरु। आजको मेरो किचन टुर कस्तो लाग्यो? राम्रो लाग्यो भने A to Z मैले ल्याउने छु। म चाहिँ अहिले नास्ता बनाउन आएको थिएँ। आजको सिन यस्तो खतरनाक छ कि भेरी डेन्जरस खतरनाक छ। हेरौँ त बिहानको सिन कलर है खतरनाक के कतैदेखि न कालो छ। अब चाहिँ म नास्ता रेडी गर्न जान्छु। ओ माय गॉड आज चाहिँ धेरै यता पर यति ठुलो पानी परिरहेछ कि मस्त चिसो गरिरहेछ। अरूपछि कति गर्मी भयो भने यो बेला टक्क गर्मी हुने टाइम थियो नि त। आज त पुरा चिसो मस्त चलिरहेछ। हेर्नु टक्क पानी पनि जग्गागरै मस्त कस्तो सफा देखिएको थियो नि। अरूपछि पिएर लागेको छ नि कस्तो देखिन्छ नजिक पनि। आज मस्त क्या दामी भइरहेछ। कस्तो खतरनाक है सिनहरू त। अरूपछि पहाड लागेर कस्तो देखियो नि त। आज पानी परे पनि क्लियर छ कि अरू भन्दा हेर्नु न टक्क के हेर्नु न टक्क पानी परे पनि कस्तो क्लियर जस्तो छ के। अझै टक्क लागेर रुममा जान लाग्यो है। मस्त चिसो पानी धेरै भयो के। धेरै भिजेपछि फर्स्ट पानीमा धेरै भिजेपछि गाह्रो हुन्छ नि त। त्यो टक्क लागेर अब चाहिँ रुममा जानुपर्ने हुन्छ। ओ माय गॉड खत्रै असना परिरहेछ। ओ माय गॉड 3 बजाएर न 3 बजाऊ। बाप रे बाप पानी तो पूरा बिखरेको छ। ओ पानी ला बसेर त ओ माय गॉड बिहान द सेट गाइस देखो गाइस खतरनाक पानी हेर न। बाप रे बाप खतरनाक ल। अझ त्यति मात्र कहाँ हो र पानी पनि हेर्नु त। बाप पानी पनि ठाउँमा चिरहेको छ हो। यस्तो भइरहेको छ। मैले यहाँ कपडा पुरा प्लास्टिकमा चाहिँ प्लास्टिक तानेर मैले छिटो ठाउँमा राखिदिएको छु। यहाँ पानीहरू त जति ताको ला यता हेर्नु पानी यो हेर्नु यो के हो यार यस्तो ला कति भयो यार। बाप रे बाप पानी पुरा छुएर यस्तो 3 पत्थर राख्दैन पानीहरू पुरा छुएर भएन र यार। ला यो के भइरहेछ हेरौँ त। बाप रे बाप असिना ला असिना हेरौँ त असिना। बाप रे बाप ओ माई गड लाइफको फर्स्ट एक्सपिरियन्स हो न। यति ठुलो पानी परेको र यति धेरै असिना परेको के यस्तो भएको छ नि। हिउँ परे जस्तो भएको छ चलेर नठाउँ मैले। ल म देखाउँछु है कस्तो भयो कि देखाउनु कोसिस गर्छु है। हेरौँ त यो त लास्ट अति होइन र। बाफ रे बाफ हेरौँ पानी आइसक्यो क्यामेरामा। अरे आज के भइरहेछ यो ला हेरौँ त घाम लाग्दिरहेछ। यत्रो पानी परेर घाम लागिरहेछ। म ब्रस कम गरेर देखाउँछु है। हेरौँ ला के भइरहेछ। घाम पानीसँगै मिक्स भइरहेछ। के हो यो वाट इज दिस सिचुएसन। खतरनाक हो यार खतरनाक। यत्रो असिना पानी पर्दाखेरि पनि ला चाहिँ फाइनली पानी फाटिसकेको छ। अघि पानी पर्दा यस्तो सिचुएसन भयो है। लाइफमा पहिलो एक्सपिरियन्स हो।
यस्तो हो कि रुममा पुरा म रुमभित्र छु है, रुमभित्र छिर्नु त्यो 5-10 मिनटसम्म सानो खट्याङ गुरुङ पानी पर्छ। हो त्यसपछि यति खतरनाक पसिना पानी पऱ्यो कि पुरा होप्लेस भइसक्यो म त। अब कहाँ जाने, बाहिर जाऊँ भने पहिले पानी पर्नु छाता छैन, भित्र बस्नु टिनमा कड्याङ कुरुङ आवाज आएर यस्तो बनाएको थियो, कुरै छोडिदिनु। सो जे हुनु भयो, अब चाहिँ फाइनली पानी सानी फाटिसकेको छ, अब टक्क सिनेर इन्जोय गर्नु। आज मजा पनि आयो, लाइफमा कहिले फेस नगरेको सिचुएसन पनि फेस गर्नु पर्यो। अहिले चाहिँ म रुममा आइसकेको छु, अब चाहिँ सुत्नुपर्ने हुन्छ। खै पानी रातभरि परेर सुत्न दिने हो कि होइन, आई डोन्ट नो। आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।